मान्छे रोएछन् ब्याङ्कीमा आरवारी मोर्चालाई भनेर स्थानीय सरकारको उपस्थिति देखियो नि मुख्य त अब सिसिएमपी नै भनौँ अब कमान्ड पोस्ट सिडिओ साहबको नेतृत्वमा जुन भइराखेको छ अहिले सबै गाउँपालिका नगरपालिकाका अब जुन इन्डियाबाट आउनेहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउने क्रम हिजोदेखि सुरु भयो भन्नु पऱ्यो बिहान 10 कि कति आउने कुराहरू हो जसमा बिन नगरपालिकाको 5 आइसकेको अवस्था पनि छ बाँकी जे जति आउने हो अब सबैलाई अब यो किसिमले व्यवस्था पनि भइराखेको छ अब यो व्यवस्थापनमा टोटल्ली अब कमान्ड पोस्ट लाग्नु भएको छ हामीले आफ्नो ठाउँबाट सहयोग गर्ने कुराहरू जहाँसम्म बस्ने खानेको कुराहरू अनिदेखि लिएर उहाँहरूलाई यहाँ ल्याउँदासम्मको यातायात खर्चदेखि के हो यी कुराहरू हामी आफ्नो आफ्नो पालिकाको आफ्नो नागरिकको जिम्मेवारी हामीले लिने हो हामीले सम्भव भएसम्म उनीहरू सक्षम छन् भनेदेखि आफ्नो भाडाहरू होइन आफूले व्यवस्था गर्न सकौँ यहाँ पनि ठुलो सङ्ख्यामा हुन्छ भनेदेखि त्यो हाम्रो सोचाइ है हामी यो छलफल गरिसकेका छैनौँ फाइनल भएको छैन तर के भने भोलि आउनको लागि धेरैजना सक्षम हुनसक्छौँ होइन उहाँहरूलाई हामीले सहयोग गर्नु नपर्ने अवस्था पनि हुनसक्छ त्यो छ भनेदेखि त्यस्तोमा तपाईँहरू आफै व्यवस्था गर्नुहोस् भन्ने कुराहरू पनि होला नत्र भनेदेखि हामीले अब क्वारेन्टाइनमा भएका सबै खर्चहरू आफ्नो आफ्नो पालिकाका जनताहरूलाई हामीले जिम्मेवारी लिनु पर्यो जस्तो अब यहाँ क्वारेन्टाइन त स्थापना यो विषयमा के छ भने हिजो न्यू वेस्ट पोइन्टमा क्वारेन्टाइन सञ्चालन गरियो त्यहाँ पनि अब बेडहरू अन्य सामग्रीहरू जे जति आवश्यक छ यो कमान्ड पोस्टकै नेतृत्वमा काम भइराखेको छ बेनी नगरपालिकाले त्यहाँको खाना खाजाको व्यवस्था गरिदिएको छ त्यस्तै गरेर औषधि उपचार स्वास्थ्यकर्मी र केही कर्मचारीहरूको व्यवस्था हामीले गरिदिइराखेको अवस्था हो त्यही किसिमले अगाडि गएको र यहाँ पनि अब त्यहाँ जसरी सञ्चालन भइराखेको छ त्यही ढङ्गले यहाँ पनि सञ्चालन हुन्छ र अरू थप आवश्यकता परेको अवस्थामा हामी
त्यो त्यो हैन अब जहाँ चाहिँ जे कुराको आवश्यकता पर्छ त्यसमा हामी सबै अग्रसर हुनुपर्छ हुन्छ अब सर्वप्रथम के छ भने अब अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ मोटामोटी करिब 60 जना जति चाहिँ मेघदिवासीहरू चाहिँ हाम्रो मुलुकका सिमानाकाहरू खास गरी काकरभित्तादेखि तपाईँको वनवासा गड्डा चौकीसम्म विभिन्न नाकाहरूमा आएको भन्ने छ होइन त्यसअनुसार चाहिँ करिब आज चाहिँ 10 जना चाहिँ आज बिहानै आइसक्नु भएको छ र उहाँहरूलाई हामीले वेस्ट बेङ्गलमा राखिसकेको स्थिति छ र अब 29 जना चाहिँ हाम्रो उहाँको जुन तपाईँको धनगढीको के भन्छ उताबाट आउने यो वनवासाको नाका लगायतका यी नाकाहरूबाट चाहिँ हिँडिसक्नु भएको छ एक ठाउँबाट 11 जना हिँड्नु भएको छ वनवास साइडबाट भने अर्को नाकाबाट चाहिँ 29 जना गाडी चढिसक्नु भएको छ होइन अनि के 8 जना साथीहरू चाहिँ हिजो बेलुका नै झापाबाट हिँडेको भन्ने जानकारी बिहान मात्रै प्राप्त भएको होइन त्यो हिसाबले चाहिँ अब मोटामोटी त्यही 60 जना जति छ केही साथीहरू चाहिँ बोर्डरभन्दा उता भएको अवस्था छ र उहाँहरूलाई पनि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई वारी ल्याइदिन चाहिँ हामीले भनिसकेका छौँ त्यसकारण मलाई लाग्छ अब भोलि बेलुकासम्म चाहिँ करिब करिब 55-60 जना आइसक्नु चाहिँ यहाँ आइसक्नुहुन्छ र अब उहाँहरूको सन्दर्भमा चाहिँ के छ भने हामीले चाहिँ अब सम्बन्धित पालिकाहरूलाई पनि त्यो गाडी भाडाको व्यवस्था गर्न भनेका छौँ कतिपय अवस्थामा चाहिँ गाडी भाडाको व्यवस्थापन काम उताबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले आफै पनि व्यवस्थापन गरिरहनु भएको छ र तिरेर आउनुभएको छ गाडीको व्यवस्थापन हामीले गरेका छौँ उतैको साथीहरूलाई ल्याउन लगाएका छौँ र अब अहिले चाहिँ खास गरी समस्या त्यही 4-5 जना साथीहरूलाई उता पारिपट्टि यो बोर्डरभन्दा उता नेपालको बोर्डर र भारतको बोर्डरभन्दा उतापट्टि भएको हुनाले ल्याउन कठिनाइ भएको स्थिति हो अन्यलाई चाहिँ अब ल्याउनलाई कठिनाइ छैन अब अरू सबैको आइसकेपछि यहाँको व्यवस्थापन यहाँको व्यवस्थापनको सन्दर्भमा चाहिँ अब हामीले 30 जनासम्म चाहिँ तल राख्छौँ वेस्ट पोइन्टकैमा र अब यसमा चाहिँ हामीले यो क्याम्पसमा चाहिँ अहिले अब 51 जनाको क्षमताको चाहिँ क्वारेन्टाइन निर्माण भयो र हामीले अब सुरक्षाको हिसाबले र अब सेक्युरिटी लगायत स्वास्थ्य कर्मीको हिसाबले चाहिँ हामीले त्यो पुरानो जुन माउन्टहरूलाई प्रयोग गरेका थियौँ त्यसलाई हामीले क्यान्सल गरेर सबै व्यवस्थापन गऱ्यौँ र अब अहिलेसम्म प्राप्त जानकारी अनुसार जो साथीहरू आउँदै हुन्छ उहाँहरूका लागि चाहिँ बेनी बजार बेनीमै केही क्वारेन्टाइनले अब पुग्छ तर अब यसपछि पनि थप भारतबाट चाहिँ नेपालीहरू आउने सम्भावना भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले त्यो गाडी नै जुनसुकै पालिकाका जुन जुन फरक फरक पालिकाका भए पनि त्यो गाडी नै जस्तो एउटा गाडी नै टोली नै मङ्गला लाने एउटा टोली नै अन्नपूर्ण लाने एउटा टोली नै तपाईँको मालिका अथवा धवलागिरी लाने हिसाबले पनि हामीले सोचेका छौँ होइन र सकेसम्म चाहिँ यहीँ व्यवस्थापन गरौँ यहाँ व्यवस्थापन गर्दाखेरि चाहिँ समग्र हिसाबमा के छ भने स्वास्थ्य कर्मीको उपस्थिति सुरक्षाकर्मीको पनि स्ट्रेन्थ उपस्थिति होइन र अब अस्पताल पनि यहीँ भएको हुनाले अरू मेडिकल डाक्टरहरूको पनि उपस्थिति यहाँ भएको हुनाले त्यो हिसाबले चाहिँ हामीले यहाँ राख्न खोजेको पनि हो र अब जुन क्वारेन्टाइनमा विभिन्न ठाउँमा भाग्ने लगायतका शान्ति सुरक्षा लगायतका धेरै विषयवस्तुहरूलाई मध्यनजर राख्दाखेरि चाहिँ यो बेनी नगरपालिका क्षेत्रमै चाहिँ हाम्रो नजर पनि पुग्छ र उहाँहरूलाई सहज ढङ्गले राख्न पनि सकिन्छ भन्ने हिसाबले हो र त्यो चाहिँ अब जुन उहाँहरू यहाँ बस्दाखेरिको खाने बस्ने लगायतको खर्चको सन्दर्भमा चाहिँ हामीले सम्बन्धित पालिकाहरूलाई भनी पनि राखेका छौँ र त्यो एउटा रुटिनमा पनि गइसकेको छ पहिलेदेखि त्यसकारण चाहिँ अब पालिका वाइज रूपमा सम्बन्धित खाना खुवाउने क्यान्टिनले नै व्यवस्थापन गर्नु उहाँहरूले राख्नुहुन्छ हिसाब र त्यही अनुसार चाहिँ पेमेन्ट गर्नुहुन्छ अब यो क्वारेन्टाइनको निर्माणको सन्दर्भमा चाहिँ यो धेरै तर्फबाट होइन जस्तो नेपाली सेनाको 10 वटा खाट पुरानै पहिलेदेखिकै प्रयोग गरेको खाटहरू हो अब अरू 12 वटा खाट चाहिँ आज हामीले नेपाल प्रहरीको युज गऱ्यौँ अरू 18 वटा खाट चाहिँ अब क्याम्पसको यही यसैलाई हामीले यो जुन छ यो डबल बेडको यसलाई चाहिँ काटेर 18 वटा बेड बनाउने भयौँ र यति होटल र शिखर होटलले पनि केही यसमा सपोर्ट गर्नुभएको छ त्यो हिसाबले चाहिँ 51 वटा खाटको पनि प्रबन्ध भइसकेको छ यहाँ अब सामान्य तन्ना म्याट्रिक्स लगायतका सामानहरूको मात्रै अब व्यवस्थापन हो अरू चाहिँ मोटामोटी भइसकेको छ र क्यान्टिनको लागि पनि क्यान्टिन सञ्चालकलाई चाहिँ बोलाइसकेको छ र उहाँहरूले नै यहाँबाट सर्भिस दिनुहुन्छ त्यो खालको अब अस्पताल पनि नजिकै भएको हुनाले चाहिँ अब अरू खालको समस्या छैन आज जसरी चाहिँ हामीले के गऱ्यौँ भने पहिलोचोटि आउनुभयो नि जो साथीहरू आज आइपुग्नु हो उहाँहरूलाई चाहिँ हाम्रै यताको
के बानिया भन्ने साथी हुनुहुन्थ्यो उहाँले उहाँको गाडी नै सहित उहाँ बुटोलमा भएको हुनाले उहाँलाई हामीले अनुरोध गरेका थियौँ र उहाँले चाहिँ न्यु साथले नै न्यूनतम लागतमै उहाँले यहाँ ल्याइदिनु भयो होइन र उहाँ साथीहरू आइसक्नु भएको छ अब अर्को चाहिँ अब अर्को जुन हाम्रो उता के भन्छ उसबाट जुन धनगढी र कैलालीबाट आउने होइन त्यो त्योबाट उसको चाहिँ बागलुङको 22 जना हाम्रो 29 जना र पर्वतको 8 जना गरी 59 जनालाई एउटै गाडीले लिएर आउँदैछ होइन त्यसको व्यवस्थापन चाहिँ हामीले नगरपालिकामा गर्न भनेका छौँ होइन आधा त्यसको आधा भाडा चाहिँ हामीले बेहोर्नुपर्ने स्थिति हुने भयो होइन र मोटामोटी चाहिँ अरू साथीहरू पनि जो आउनु भएको छ जसले सक्नुभएको छ उहाँहरूले आफै पनि गर्नुभएको छ एका दुई तर जसले सक्नु भएको छैन उहाँहरूको सन्दर्भमा चाहिँ हामीले पालिकामा नै अनुरोध गरेका छौँ र उहाँहरूले पनि सहजीकरण गरिरहनु भएको छ त्यो हिसाबले भाडाको व्यवस्थापन भएको छ अहिले जस्तो यो क्वारेन्टाइन चाहिँ के छ भने उहाँहरूलाई हामीले ल्याउने हो ल्याएर चाहिँ 5-7 दिन राखिसकेपछि चाहिँ उहाँहरूको पिसिआर टेस्ट गर्ने भन्ने छ र 14 दिन राखिसकेपछि आरडिटी गरेर मात्रै पठाउने कि भन्ने अहिले हामी प्रारम्भिक सोचमा छौँ तर अब यस सन्दर्भमा चाहिँ स्वास्थ्य कर्मी साथीहरूकै टिमले निर्णय गर्नुहुन्छ इन्डियाबाट आएका सबैको पिसिआर नै हुन्छ सबैको पिसिआर हुन्छ र उहाँहरू जो यहाँ आउँदै हुनुहुन्छ उहाँहरू सबैको आरडिटी गरेरै आउने हो र अहिलेसम्म प्राप्त जानकारी आरडिटीमा उहाँहरू सबैको नेगेटिभ आएको हुँदैछ यहाँ उनीहरूको